नेपालमा हालसम्म प्रयोग भएको कोरोना भाइरस विरुद्धको खोप अक्सफोर्ड एक्स्ट्राजेनेकाको खोप बहुप्रतीक्षित अमेरिकी परीक्षणमा सुरक्षित र प्रभावकारी प्रमाणित भएको छ उक्त खोप हाले मात्र अमेरिका चीले र पेरुका बत्तीस भन्दा बढी स्वयंसेवकहरूमा परीक्षण गरिएको थियो परीक्षणमा खोप लक्षणयुक्त कोभिड रोक्न उनासी प्रतिशत प्रभावकारी र गम्भीर बिरामी हुन रोक्न शत प्रतिशत प्रभावकारी भएको पाइएको छ अक्सफर्ड एक्स्ट्राजेनेका खोप लगाएपछि रगत जम्ने जोखिम पनि नदेखिएको परीक्षणको नतिजाले देखाएको छ उक्त नतिजा सार्वजनिक भएसँगै एक्स्ट्राजेनेका खोपको प्रयोग जारी राख्न सम्पूर्ण देशहरूलाई डब्ल्युएचओले आग्रह समेत गरेको छ उक्त नतिजापछि अक्सफर्ड एक्स्ट्राजेनेकाको खोप कार्यक्रम रोकेका युरोपेली देशहरूले रगत जमेको घटनासँग खोपको सम्बन्ध सम्बन्धी चिन्ता हट्ने विश्वास गरिएको छ युरोपेली औषधि नियामक निकायले समीक्षा गरी सुरक्षित र प्रभावकारी रहेको बताएपछि केही देशहरूले स्थगित खोप कार्यक्रम पुनः सुरु गरिसकेका छन् कोलम्बिया विश्वविद्यालय र रोचेस्टर विश्वविद्यालयले गरेको नयाँ परीक्षणको तथ्याङ्कले खोपलाई थप विश्वसनीय र पैँसठी वर्षभन्दा माथि उमेरका व्यक्तिमा प्रयोग गर्न सकिने देखाएको छ केही देशहरूले सुरुमा तथ्याङ्क नभएका कारण पैँसठी वर्षभन्दा माथिका व्यक्तिहरूलाई उक्त खोप दिएका थिएनन् तर अमेरिकामा गरिएको परीक्षणमा बिस प्रतिशत सहभागी पैँसठी वर्षभन्दा माथिका व्यक्ति रहेका थिए जसलाई चार हप्ताको फरकमा दिएको दुई मात्रा खोपले युवा वर्गलाई जस्तै सुरक्षा दिएको थियो अन्य देशहरूमा पनि लाखौँ व्यक्तिहरूले खोप लगाइसकेका छन् नेपालमा पनि हालसम्म अक्सफोर्ड एक्स्ट्राजेनेकाकै खोप लगाइँदै आएको छ अक्सफोर्ड विश्वविद्यालयका खोप परीक्षणका प्रमुख अध्ययनकर्ता प्राध्यापक एनजरू पोलर्डले भने उक्त नतिजाले नयाँ जनसङ्ख्यामा खोपको प्रभावकारिता सिद्ध गरेको बताएका छन्